हेर्नु न इलेक्सन आउन आँट्यो भनेपछि चाहिँ यसरी काम हुन्छ है। यस्तो गाडी थियो पोहोरको बर्खादेखि अहिलेसम्म फाडेको थिएन। ब्लक कम्पाउन्ड पनि फाडिएछ। इलेक्सन चाहिँ सालैपछि हुनुपर्ने है साथीहरू। यहाँ हेर्नु न सिनिक्कै पारेछ। यता चाहिँ छोडेछ फाड्दैन के यता पनि फाडिदिनु नि। मजाले फाडेछ यताहरू सिनिक्कै बनाएछ। अहिले हस्पिटल चाहिँ यहाँनिर छ हो। यो चाहिँ पहिला समिति अफिस थियो, अहिले चाहिँ समिति अफिस बनाएर उता सार्यो। यो सबै ब्लक कम्पाउन्ड हो। सिनिक्कै पारेछ हेर्नु न। यो सबै ब्लकको उयोहरू हो। यहाँनिर यो क्यान्टिन हो, यतापट्टि ब्लककै रुम्सहरू सबै अफिसर्सहरू बस्नुहुन्छ। अनि यहाँ चाहिँ हस्पिटल र इलेक्सन चाहिँ आइबस्नु पर्ने रहेछ है साथीहरू। इलेक्सन आयो भने चाहिँ काम पुरा हुन्छ सेनाक सिनिक।